नमस्कार, कार्यक्रम विमर्शमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, विपक्षी 5 दलीय विपक्षी गठबन्धनले अब प्रधानमन्त्री केपी शर्मा ओलीको विरुद्धमा सडक सङ्घर्षको पनि सङ्केत गरिराखेको छ। हिजो मात्र पनि 5 दलका निकट रहेका विद्यार्थी सङ्गठनहरूले प्रदर्शन सांकेतिक रूपमा प्रदर्शन गरेका छन् र आजको दिनमा हेर्दाखेरि 5 दलीय विपक्षी गठबन्धनहरू प्रधानमन्त्री केपी शर्मा ओलीले लोकतन्त्र मास्न खोजेको, उहाँका कदमहरू असंवैधानिक भएको भनेर एकपछि अर्को अगाडि बढिराखेको जस्तो देखिन्छ। एकातर्फ राजनैतिक रूपमा हेर्दाखेरि यसरी विपक्षी गठबन्धनले सरकारलाई घेर्ने प्रयास गरिराखेको छ भने अर्कोतर्फ विपक्षी गठबन्धनका नेताको रूपमा रहेका शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनको लागि 146 विघटित प्रतिनिधि सभाका सांसदसहित जो रिट दायर भएको थियो सर्वोच्च अदालतमा, रिट निवेदकका कानुन व्यवसायीहरूको केन्द्रमा यति बेला राष्ट्रपति परिराखेको देखिएको छ। राष्ट्रपतिको अधिकार के, राष्ट्रपतिको कर्तव्य के भन्ने विषयमा यति बेला व्याख्या हुनुपर्ने र त्यसरी चाहिँ अगाडि बढ्नुपर्ने, खास गरी त्यो स्पष्टता हुनुपर्ने भन्ने कुरा चाहिँ उहाँहरूले ल्याइराख्नु भएको छ र प्रधानमन्त्री र राष्ट्रपतिले असंवैधानिक कदम चालेको उहाँहरूले त्यो इजलासमा बताइराख्नु भएको छ। आज हामी यिनै विषयमै केन्द्रित रहेर संवाद गर्दैछौँ र यो विषयमा संवाद गर्नको लागि आज हामीले नेकपा एमालेका युवा नेता रश्मि आचार्यलाई कार्यक्रममा आमन्त्रण गरेका छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। हस्, धन्यवाद। अब अहिले विवादको केन्द्रमा प्रधानमन्त्री केपी शर्मा ओली र पछिल्लो समय त हेऱ्यो भने प्रधानमन्त्री केपी शर्मा ओलीको साथसाथमा अझै बढी विपक्षीहरूको तारोमा चाहिँ राष्ट्रपति हो कि जस्तो पनि देखिन्छ। यहाँ सत्तारूढ दलको युवा नेता यो सम्पूर्णलाई कसरी हेरिराख्नु भएको छ? अब यहाँहरूलाई त प्रतिरक्षाको लागि प्रधानमन्त्रीले निरन्तर भनि पनि राख्नु भएको छ। के छ स्थिति आजको दिनमा? यहाँहरू युवा, त्यो पृष्ठभूमि विद्यार्थी आन्दोलनको त्यो आफैमा प्रतिपक्ष हुनुपर्ने, तर विपक्षीले प्रयोग गर्ने शब्दावली यो सरकार चाहिँ प्रतिगामी भयो भन्ने हिसाबले जुन आइराखेको छ नि, यहाँ फेरि त्यसमै लागिराख्नु भएको छ। किन यस्तो? अब यसमा आजको घटनाक्रमहरूलाई कसरी हेर्ने भन्ने सन्दर्भमा केही पृष्ठभूमिका विषयवस्तुहरू हामीले यसमा हेक्का राख्नुपर्छ भन्ने लाग्छ। जस्तो आज संसद विघटन भएर नयाँ ताजा जनादेशको लागि निर्वाचनको घोषणा भएको छ। यो परिस्थिति किन आयो भन्ने विषयवस्तु हामीले अलि मसिनो गरी केलाउनुपर्छ। जस्तो अब यसमा यो सँगसँगै अघि तपाईँले जोड्नु हो, यो विपक्षी गठबन्धनले लोकतन्त्र विरोधी अथवा लोकतन्त्र मास्ने खालको चरित्र चाहिँ प्राइम मिनिस्टरले अवलम्बन गर्नु हो भनेर आक्षेप लगाउनु भएको भनेको तपाईँले जुन कुरा जोड्दै हुनुहुन्छ, सबभन्दा पहिला म के जोड्न चाहन्छु भने बहुदलीय प्रणाली भएको देशमा, लोकतान्त्रिक देशमा ताजा जनादेशमा जाने कुरा, जनताको बिचमा जाने कुरा यो लोकतन्त्र मासिने कुरा होइन, प्रतिगमन होइन। पहिला हामी यस मानेमा प्रष्ट हुनुपर्छ फर्स्ट। किनभने हामीले त संसारका विभिन्न खालका चाहिँ प्र्याक्टिसहरूबाट त हेरिरहेछौँ। यदि संसदले निकास दिन सकेन भने त्यसको अन्तिम न्यायाधीश भनेको को हो भने जनता नै हो। त्यो बेलामा जनतामा जाने कुरा प्रतिगमन होइन, अग्रगमनकारी कुरा हो एक। र हाम्रो संसदले निकास दिन सकेन, दृश्यहरू त अगाडि छर्लङ्गै छन् नि। अघिल्लो पटक पनि संसद विघटन भयो अनि सर्वोच्चले त्यसलाई चाहिँ बदर गर्यो, पुनर्स्थापना भयो। पुनर्स्थापना भइसकेको 3 महिनासम्म हाम्रो संसदले वैकल्पिक सरकार दिन सकेन, त्यसरी दिन सकेन, गति दिन सकेन, निकास दिन सकेन। त्यो नभइसके पछाडि त्यस पछाडिका अरू जुन सर्वोच्चले औल्याएको थियो, 76-3 को सरकार त्यसपछि बन्यो। 76-3 को सरकारले विश्वास प्राप्त गर्न सक्ने अवस्था बनेन। 76 को 5 सरकार बन्नका निम्ति राष्ट्रपतिबाट आह्वान भयो। त्यो आह्वान अनुरूप त्यो चाहिँ सरकार बन्ने विश्वासयोग्य जग, विश्वासको त्यो जग निर्माण के राम्रो नदेखेको कारणले गर्दाखेरि अनि संविधान त 76-7 अनुसार गएर संसद विघटन भयो। परिदृश्य त यही हो नि हो। अब यहाँनेरिको अर्को प्रश्न कहाँनिर छ भने, होइन मैले जोड्दैछु, म यसमा आउँछु। अब यहाँनेरिको अहिलेको चुरो प्रश्न के छ भने 76-5 अनुसार एउटा सांसद दलभित्रको सदस्यका हिसाबले रहन्छ कि दलभन्दा बाहिरको अथवा निर्दलीय चरित्रको रहन्छ भन्ने कुरा आजको मेजर प्रश्न हो। त्यो जगमा उठेर चाहे अघि तपाईँले जोड्नुभयो प्रतिनिधि सभा के अरे प्रतिनिधि सभा पुनर्स्थापनको मागसहित त्यति मात्रै होइन, अझ शेरबहादुर देउवालाई सर्वोच्चले प्रधानमन्त्री घोषणा गर्नुपर्छ भन्ने, अब एकातिर भन्ने शक्ति पृथकीकरणको चाहिँ अभ्यास हामीले गरिरहेछौँ, त्यसलाई बल पुर्याउने हो भनेर,
म प्रश्न गर्न चाहन्छु शक्ति पृथकीकरणको अभ्यासमा सर्वोच्च अदालतबाट प्रधानमन्त्री कहाँ भन्छ के सर्वोच्च अदालतले प्रधानमन्त्री जनाउन सक्छ बनाउन सक्छ जसरी आजको दिनमा तर्क गरिराख्नु भएको छ नि यो अवस्था जुन आयो नि राष्ट्रपतिको विषयमा चाहिँ अब आजको दिनमा यो गणतन्त्रको एउटा प्रतीकको रूपमा संविधानको पालनकर्ता संरक्षणकर्ताको रूपमा रहनु भएको राष्ट्रपतिमाथि लगातार यसरी चाहिँ उहाँको भूमिकामाथि प्रश्न उठ्नु यसलाई चाहिँ कसरी हेर्ने भन्नुहोस् त अब यसमा मैले दुईटा सन्दर्भ जोड्छु एउटा भनेको आज राष्ट्रपतिले अगाडि सारेको कदम संवैधानिक राष्ट्रपतिका हिसाबले चाल्नु भएको छ कि त्यहाँभन्दा माथिबाट चाल्नु भएको छ यसमा हेरौँ संवैधानिक राष्ट्रपतिका हिसाबले संविधानमा टेकेर नै कदम चाल्नु भएको छ भन्ने मेरो निष्कर्ष छ किन भन्नु होला भने हाम्रो राष्ट्रपतिले त्यो सरकार बनाउने जुन सन्दर्भमा चाहिँ पेश गरेका दुई थरी दावा छन् नि त्यो दुई थरी दावाको चाहिँ त्यो विश्वासको मत प्राप्त गर्न सक्ने आधार त आखिरीमा राष्ट्रपतिलाई त्यो आधार चाहिँ कन्फर्म लागेमा अथवा त्यो 76-5 को सरकार बन्न सक्छ विश्वासयोग्य वातावरण छ अथवा चाहिँ त्यसरी सरकार के भन्छ विश्वासको मत प्राप्त गर्न सक्ने आधार छ भन्ने कुराको आइडेन्टिफाई गर्ने कसले धारा त राम्रोसँग हेरौँ पढौँ आखिर यहाँ त्यो धाराले त्यो उपधाराले धारा होइन उपधाराले 76-5 को उपधाराले त्यहाँनिर त राष्ट्रपतिलाई केही न केही होइन त्यो विश्वासको मत प्राप्त गर्न सक्ने आधार भनेको छ नि हो त्यो भनेको अब त्यहाँ त पेश गरेका दुईटा दावामा त नामहरू डबल भएको त देखियो नि त नामहरू डबल भएको देखिसके पछाडि होइन अब त्यसमा पनि फेरि अझ चाहिँ म अघि जहाँनिर मैले प्रश्न उठाएको थिएँ हाम्रो संविधानले हाम्रो कानुनले हाम्रो व्यवस्थाले हामीलाई हाम्रो देशको शासन प्रणाली के भन्छ संसदीय बहुदलीय शासन प्रणाली हाम्रो शासन प्रणाली त्यही होइन शासकीय स्वरूपमा के लेखेको छ हाम्रो संविधानमा संसदीय शासन प्रणाली संसदीय शासन प्रणालीमा सबैभन्दा चाहिँ शक्तिशाली को हुन्छन् दलहरू हुन्छन् कि हुँदैनन् दलहरू मार्फत आम जनताले त्यो शासन प्रणालीको एक्सर्साइज गर्छन् नि तर यहाँनिर अहिले प्रश्न कहाँनिर छ भने त्यही दलबाट सांसद निर्वाचित भएर आउने त्यो दलको चाहिँ विधानअनुसार ऊ चल्नुपर्ने त्यो दलको चाहिँ हुइप अनुसार ऊ मान्नुपर्ने कुरालाई पनि अब यो मान्नु पर्दैन 76-5 ले चाहिँ त्यो कुरालाई उन्मुक्ति दिएको छ भन्ने अर्थ लगाउँदै निर्दलीय खालको अभ्यास गर्नका निम्ति आज उद्यत भइँदैछ प्रश्न यहीँनेरि हो अब उहाँहरूले भनिराखेको एउटा यहाँले राष्ट्रपतिको भूमिकाको सन्दर्भमा मैले जोड्दैछु मैले प्रति प्रश्न गरेपछि यहाँलाई अझै सहज होला उहाँहरूको कुरा के छ भने राष्ट्रपतिको त्यहाँ प्रधानमन्त्रीले यो कुरा बताउनु भएको छ कि सुविवेकीय अधिकार विपक्षीहरू अहिले के भनिराखेका छन् भने यो सुविवेक अधिकार होइन त्यहाँ चाहिँ राष्ट्रपतिले आफ्नो सुविवेक प्रयोग गर्ने होइन यदि कसैले आधार प्रस्तुत गर्यो भने आधारको विषयमा त्यो अहिले बहस छ त्यो सर्वोच्चले टुङ्ग्याउला अर्कोतर्फ जसरी त्यसपछि यहाँले धारा 5 कै कुरा गर्नुभयो उपधारा 5 को कुरा 76-5 को 76-5 कोमा चाहिँ राष्ट्रपतिले आधार गरिसकेपछि त्यो गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ संसदलाई जिम्मा लगाउनु पर्थ्यो उसको छ कि छैन भन्ने कुरा त्यो संसदलाई या खास प्रधानमन्त्री चुन्ने वा नचुन्ने भन्ने जिम्मा त संसदको संसदमा पुग्नै दिएन भन्ने तर्क पनि अहिले गरिराखेको देखिन्छ कि संसदले भनेर त लेखेको देख्दिनँ म राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्ने भनेर लेखेको छ हो विश्वासको मत प्राप्त गर्न सक्ने आधार भनेको छ अझ अर्को शब्द उपधारा 2 अनुसारको सदस्य भनेको छ उपधारा 2 अनुसारले बुझ्ने सदस्य भनेको संसदीय दलको सदस्य भन्ने नै बुझ्छ उपधारा 2 अनुसार हेरौँ त्यहाँ 76 को उपधारा 2 ले भन्ने सदस्य परिभाषित गर्ने सदस्य भनेको एउटा संसदीय दलभित्रको सदस्य भन्ने अर्थले बुझ्छ त्यसकारण यसको अब व्याख्या सर्वोच्चले गर्ला किनकि त्यहाँ पुगि नै सकेको छ यो कम्प्लेक्सिटीलाई हेरेर पनि थुप्रै रिटहरू परेका छन् त्यसकारणले मैले जोड्न खोजेको कुरा के हो भने अब यो हाम्रो देशको सन्दर्भमा पहिलोचोटि हामी एक्सर्साइजमा जाँदैछौँ 76-5 को एक्सर्साइज यहाँभन्दा अगाडि त एक्सर्साइज भएको थिएन होइन त्यसकारण यसमा दुई थरी खालका मत रहे एक थरी मत सांसद स्वतन्त्र सांसदका हिसाबले दलभित्रको सदस्यले पनि उन्मुक्तिका साथ समर्थन गर्न पाउँछ भन्ने एक थरी मत छ होइन दलभित्रको सांसदले दलको निर्णयका आधारमा अरू जुनसुकै सदस्यलाई पनि समर्थन गर्न पाउँछ भन्ने अर्को मत छ यिनीहरू यो डिबेट ठिक छ तपाईले भन्नुभयो त्यसो भए चाहिँ त्यहाँ दलको अनुशासन उल्लङ्घन गरेर जसरी यहाँहरुकै पार्टीबाट केही सांसद जानुभयो र जसपाबाट केही जानुभयो उहाँहरूले चाहिँ 246 सर्वोच्च अदालतमा सशरीर उपस्थित हुनुभयो त्यो चाहिँ अमान्य हुनुपर्छ भन्ने यहाँहरुको तर्क रह्यो हैन मैले अघि राष्ट्रपतिको सन्दर्भमा जोड्दै थिएँ तपाईले ठिक छ यो विषयमा अझै मैले क्लियरिटी चाहे जस्तो यदि त्यो हो भने 2 र 5 मा फरक के त त्यसो भए हो 2 मा संसदीय दलको नेता
चाहिँ दावा गर्न सक्ने कुरालाई त्यहाँ स्ट्रङ रूपमा अगाडि सारिएको छ। 2 मा यद्यपि त्यहाँ प्रतिनिधि सभाको सदस्य भन्ने कुरा पनि उल्लेख छ, नभएको चाहिँ होइन। तर मेरो बुझाइमा के छ भने अब यसको व्याख्या अझ चाहिँ सर्वोच्चले गर्ला। जस्तो हाम्रो संसदभित्र राष्ट्रिय मान्यता प्राप्त नभएका दलका सदस्यहरू पनि हुन सक्छन् नि, सक्दैनन् र? तर राष्ट्रिय मान्यता प्राप्त नभएका दलका सदस्यहरूलाई त दलको सदस्यको रूपमा चाहिँ त्यहाँ संसदमा त उनीहरूको उपस्थिति रहँदैन, स्वतन्त्र सांसदको हैसियतमा उहाँहरू रहनुहुन्छ हो। अब त्यो स्वतन्त्र सांसदलाई अथवा 76(5) र 2 को कुरा जुन तपाईँले कम्पेयर गर्न खोज्दै हुनुहुन्छ नि, 76(5) मा एउटा स्वतन्त्र सांसद अथवा चाहिँ दलभित्रको कुनै सांसदले अरू दल अथवा स्वतन्त्र सांसदको समर्थनमा सरकार बनाउन सक्ने ढोका खुल्ला हो। त्यो राष्ट्रिय मान्यता प्राप्त दलको सांसद पनि हुनु परेन हैन, संसदीय दलको नेता पनि हुनु परेन हैन, त्यो जुनसुकै सदस्यले पनि त्यहाँ चाहिँ दावा पेश गर्न सक्ने भयो। तर त्यो दावाको आधार भनेको 76(2) को चाहिँ सदस्यको आधार भनेको हुनाले संसदीय दलभित्रका सांसदहरूको आधार हो। संसदीय दलभित्रका सदस्यको आधार भनेको के हो भने संसदीय दलको निर्णय हो। तर यहाँ भन्दा ठिक अर्को बुझाइ के छ भने 2 मा चाहिँ दलहरूको चाहिँ समर्थन चाहियो हैन, संसदीय दलहरूले चाहिँ पार्टीको अनुशासन उल्लङ्घन नगरिकन उसले चाहिँ त्यहाँ मतदान गर्नु, दलले समर्थन गर्नु पर्यो, स्वतन्त्र रूपमा कसले समर्थन गर्छ भन्नेले अर्थ राख्दैन। र 5 मा पुगिसकेपछि चाहिँ त्यहाँ दलले व्हिप लगाउन पाउँदैन। त्यो किन राखी भन्ने उहाँहरूको तर्क चाहिँ मैले यहाँलाई राखिराखेको छु, त्यसको जवाफ यहाँले दिनु होला। उहाँहरूको तर्क के छ भने 5 मा पुगिसकेपछि त्यति बेला चाहिँ प्रतिपक्ष सरकार पनि हुँदैन, एक प्रकारको त्यो संसद बचाउनको लागि राष्ट्रिय सहमतिको सरकार, त्यसको लागि चाहिँ 5 राखिया हो भन्ने तर्क छ कि? म यसमा दुईटा कुरा भन्छु। एउटा के छ भन्नुहुन्छ भने 76(5) के समग्र संविधानको परिकल्पना भन्दा बाहिरको उपधारा हो? यसको जवाफ दिनुपर्छ। समग्र संविधानका धारा उपधाराले के भन्छ भने हाम्रो शासन प्रणाली संसदीय शासन प्रणाली हो। के त्यो शासन प्रणाली भन्दा बाहिरको उपधारा हो? 76(5) को उपधारा के 76(5) उपधारा? प्रश्न ज्यादै गम्भीर छ। एउटा उपधारा समग्र संविधानको प्रणालीको मान्यता भन्दा बाहिर हुन सक्दैन, माथि हुन सक्दैन। संविधानको चाहिँ प्रस्तावनामा हाम्रो शासन प्रणाली बहुदलीय लोकतान्त्रिक शासन प्रणाली हुनेछ भन्ने लेख्ने, शासकीय स्वरूपमा हाम्रो शासकीय स्वरूप लोकतान्त्रिक शासन प्रणाली हुनेछ भनेर लेख्ने, के बहुदलीय शासन प्रणाली हुनेछ भनेर लेख्ने, अनि त्यो स्पिरिटभन्दा बाहिर गएर एउटा उपधाराको व्याख्या गर्ने कुरा सिद्धान्त त गलत हुन्छ। संविधानको व्याख्याको कोणबाट पनि धेरै व्याख्या गर्नु होला। म संविधानको चाहिँ त्यो व्याख्याको विद्यार्थी होइन, मैले चाहिँ पढ्न त पढेको छु मैले होइन, तर म त्यसको व्याख्याता म चाहिँ मेरो स्ट्रङ व्याख्याता भने म दावा गर्दिनँ। तर मेरो एउटा प्रश्न छ, एउटा उपधारा संविधानको सिद्धान्तभन्दा, संविधानको स्पिरिटभन्दा, हाम्रो चाहिँ शासन प्रणालीको चरित्रभन्दा माथि हुन सक्छ कि मार्थ हुन सक्दैन? त्यसकारण यो एउटा सांसदलाई निर्दलीय सांसद बनाउने कुरा त्यो यो सिद्धान्तभन्दा बाहिरको कुरा हो। किनभने यसले धेरै चाहिँ प्रणालीहरू ध्वस्त बनाउँछ। किनभने जस्तो अर्को एकैछिन होइन, अर्को जोड्न मैले के चाहन्छु भने अर्को चाहिँ संसदलाई चाहिँ 5 वर्षसम्म कार्यकाल पुरा गर्नका निम्ति राखिएको उपधारा हो भने जे व्याख्या गरिँदैछ नि, हेर्नुहोस् संसदीय शासन प्रणाली भएका देशहरूमा दलहरूभन्दा बाहिरबाट हामीले संसदको आयु पुरा हुन्छ भन्ने कुरा कल्पना गरियो भने त्यो दुर्घटना निम्तनी कुरा हो। त्यो कि मार्छ पनि, किनभने 76(5) ले संसदको 5 वर्ष आयु पुरा हुन्छ भनेर जो व्याख्या गर्दै हुनुहुन्छ यो असाध्यै गलत व्याख्या हुँदैछ भन्ने मेरो निष्कर्ष छ। तर आजको दिनमा राष्ट्रपतिले जुन यहाँले अगाडि कुरा राखिराख्नु भएको थियो, तर जति बेलासम्म जो सांसदहरूले शेरबहादुर देउवालाई समर्थन गर्नु भएको छ उहाँहरूको मतदान गर्न पाउने अधिकारबाट त उहाँहरू वञ्चित हुनु भएको त छैन हैन। त्यति बेलासम्म दुवै संसदीय दलले कारबाही गरेको अवस्था त छैन। त्यति बेलासम्म उहाँहरूले यदि कसैप्रति संसदको कुनै नेताप्रति विश्वास व्यक्त गर्नुभयो भने त्यो भन्दा बलियो आधार चाहिँ के चाहियो कि भोलिको दिनमा कारबाही नगर्ने संसदीय उहाँले विश्वासको मत पाउनुहुन्छ पाउनु न, त्यो अर्को कुरा भयो, संसदले टेस्ट गर्ला। तर त्यो भन्दा अगाडि उहाँहरूको त्यो मतदान गर्न पाउने अधिकार त छ नि। तपाईले भन्नुभएको बहसको डिबेट नै तपाईँ एउटा सांसद दलभित्रको सांसदले स्वतन्त्र सांसदको हिसाबले चाहिँ समर्थन गर्न पाउँछ भन्ने कुराको वकालत गरेर तपाईँले भन्दै हुनुहुन्छ। मैले उहाँहरूलाई त्यो राइट छैन भनेर मैले भन्दैछु, किनकि 76(2) को सदस्यलाई त्यो राइट हुँदैन। ऊ दलभित्रको सदस्य हो, उसले दलको विधान मान्नुपर्छ, दलको अनुशासनमा रहनुपर्छ, दलको निर्णय बेगर उसले हस्ताक्षर गर्न पाउँदैन। हाम्रो प्रणाली त त्यही भन्ने हो नि, त्यही भन्दैन र? संसदीय लोकतान्त्रिक शासन प्रणालीका चरित्र भनेर हामीले पढ्दै गरेका कोर्सहरूमा लेखेको कुरा के हो?
त्यहाँ दलको निर्णय प्रभावी हुन्छ, त्यहाँ दलको हुइप लाग्छ, दलले निर्णय गरेर समर्थन र विरोधको कुरा हुन्छ। हामीले पढाइ यही होइन, त्यसको क्यारेक्टरभित्र यही पर्दैन। तर त्यो अब यो क्यारेक्टरभन्दा बाहिर गएर होइन एउटा दलभित्रको सदस्यले ल मान्नुहोस्, मैले अब यहाँ जोड्न चाहेको काङ्ग्रेस आफूलाई लोकतन्त्रवादी भन्छ, तर त्यही कङ्ग्रेसको सभापति शेरबहादुर देउवाले होइन आफ्नो नेतृत्वको सरकार बनाउन होइन नेकपा एमाले र जसपाभित्रका चाहिँ सांसदहरू जसको संसदीय दलले उहाँलाई समर्थन गर्ने निर्णय गरेका छैन, उनीहरूभित्रका केही सांसदहरूलाई आफ्नो साथमा लिएर अथवा चाहिँ आफूसँग छन् भनेर दावा गर्ने कुरा नै गैर लोकतान्त्रिक कुरा हो, संसदीय प्रणालीभन्दा बाहिरको कुरा हो। हेर्नुहोस्, अझ त्यति मात्रै नभएर तिनै अपरिपक्व सांसदको चाहिँ जगमा अझ सर्वोच्चबाट मलाई प्राइम मिनिस्टर घोषणा गरिदेऊ भनेर जाने कुरा त यो बहुदलीय व्यवस्थाको मृत्युपत्र बोकेर अनि त्यस पछाडि गएर चाहिँ हामी लोकतन्त्रवादी हौँ भन्ने कुरा हो। असाध्यै गम्भीर विषय छ। तर यो विषयमा अब बाँकी कुरा सर्वोच्च अदालतमा आजको दिनमा विचाराधीन रहेको कारणले गर्दाखेरि उसले व्याख्या गर्ला होइन। अर्को कुरा राष्ट्रपतिको भूमिकाको विषयमा अगाडि हामीले कुराकानी गर्दै थियौँ। पछिल्लो समय राष्ट्रपतिको भूमिकाको यो विषयमा त रह्यो नै, त्यसको अलावा अन्य विषयमा उहाँहरूले मन्त्रीहरूलाई सर्वोच्च अदालतले खारेज उहाँहरूको पद खारेज नगर्नुभन्दा अगाडिसम्म मन्त्रीहरूलाई चाहिँ बोलाउने कुरा, त्यस्तै गरी सुरक्षा निकायका अधिकारीहरूसँग उहाँले गरिराखेको संवादको विषय, त्यो विषयमा चाहिँ हाम्रो राष्ट्रपति संविधानले जे परिकल्पना गरेको छ त्यो दायराभन्दा अलि बाहिर जान थाल्नुभयो। त्यो खोपको विषय पनि विपक्षीहरूले बारम्बार जोड्ने गर्नुभएको छ। यो विषयमा चाहिँ यहाँले कसरी हेर्नु? अब यसमा मलाई कस्तो लाग्छ भन्नु छ भने मैले अघि पनि ठ्याक्कै जोड्दै थिएँ, तपाईँले क्रस गर्नुभयो। अहिले हाम्रो संवैधानिक राष्ट्रपतिले प्राइम मिनिस्टरले अथवा सरकारले जे सिफारिस गर्नुभएको छ त्यो कुरा सदर गर्ने बाहेक उहाँलाई अरू कुरा गर्ने राइट छैन। हामीले बुझेको त्यही त हो, संवैधानिक राष्ट्रपतिको राइट त्यही त हुन्छ। कार्यकारी अधिकार सरकारमा हुन्छ, त्यसको लिड प्राइम मिनिस्टरले गर्नुहुन्छ होइन, सरकारले गरेको निर्णयलाई राष्ट्रपतिले सदर गर्नुहुन्छ, यही होइन? यही त हो। जहाँसम्म राष्ट्रपतिले योभन्दा फरक काम गर्नुभएको छ भन्ने मेरो बुझाइ छैन। अर्को कुरा, अनि अहिलेको हाम्रो शासन प्रणालीभन्दा बाहिर गएर, शासन प्रणालीको चरित्रभन्दा बाहिर गएर एउटा संसदीय दलभित्रका सदस्यले अर्को संसदीय दलको नेतालाई त्यो संसदीय दलको निर्णयभन्दा बेगर समर्थन गरेको कुरालाई चाहिँ राष्ट्रपतिले चाहिँ किन सदर नगरेको भनेर जुन प्रश्न गरिँदैछ नि, बरु राष्ट्रपतिलाई त म के धन्यवाद भन्न चाहन्छु भने उहाँले कमसेकम संसदीय प्रणालीको मर्म बुझेर दलको निर्णय नै प्रधान हुन्छ भन्ने कुरामा जुन उभिनु भयो नि, म आउँदैछु। त्यसकारण यसमा बरु राष्ट्रपतिलाई चाहिँ उहाँले जुन संसदीय प्रणाली जुन हाम्रो शासकीय स्वरूपमा उल्लेख भएको कुरालाई जुन अडिनु भयो नि, त्यो कुराका निम्ति बरु राष्ट्रपतिलाई धन्यवादै भन्नुपर्छ। अर्को जहाँसम्म तपाईँले जुन प्रश्न गर्नुभयो अहिले राष्ट्रपतिले खेलेको भूमिका सन्दर्भमा यसो फर्केर हेरौँ त, हाम्रा यिनी दल होइनन्। मलाई एउटा दृश्य याद आयो, जति बेला देशमा प्रचण्ड नेतृत्वको सरकार थियो उसले चाहिँ प्रधान सेनापति फेर्न खोज्यो रूपबहादुर कटुवाल होइन, कार्यकारी अधिकार प्राप्त चाहिँ सरकारले निर्णय त गरेको थियो नि, तर कार्यकारी अधिकार प्राप्त गरेको सरकारले गरेको निर्णयलाई उल्ट्याउनका निम्ति संवैधानिक राष्ट्रपतिलाई तपाईँले यो कुरा सदर नगर्नुहोस् भन्न को गएको हो? काङ्ग्रेस गएको होइन, त्यतिखेरको एमालेको नेताहरू गएको होइन, अरू नेताहरू गएको कि होइन? तत्कालीन राष्ट्रपति रामरण यादवलाई त्यो निर्णय उल्ट्याउनुहोस् भन्न अझ उल्ट्याउन लगाएको हो कि होइन? त्यो गैर संवैधानिक काम गर्न उक्साउने ती दलहरू राष्ट्रपतिलाई एकैछिन आजको सन्दर्भमा त्यो कदम भन्दा त राष्ट्रपतिले चालेका कदम धेरै संवैधानिक छन् होइन? जस्तो सुरक्षा निकायका अङ्गहरूका प्रमुखहरूलाई उहाँले गरेको त्यो संवादको कुरा, मन्त्रीहरूसँग उहाँले गरिराखेको योभन्दा अगाडि जति बेला कायम हुन्थ्यो त्यो भेटघाटको कुरा, खोपको विषयको कुरा, अध्यादेशहरू आउँदै गर्दाखेरि अध्यादेशहरूलाई चाहिँ उहाँले बिना कुनै विलम्ब पास गरेको कुरा, यो कुरालाई चाहिँ कसरी हेर्ने कि होइन? अब यसमा हो यिनीहरू यो समग्रमा त मैले सोचिराखेको छु तपाईँलाई, यिनीहरू डिबेट छ। अब राष्ट्रपतिले यहाँले भन्दै हुनुहुन्छ राष्ट्रपतिको कर्तव्य भनेको मन्त्री परिषदले सिफारिस गरेको बाहेक के चाहिँ उहाँलाई सिधै राष्ट्रपतिले गर्ने भनेर तोकिएको हुनु पर्यो हो, तर त्यो भन्दा बाहेक चाहिँ मन्त्री परिषदले गरेको सिफारिस बाहेक बाहिर जान पाइँदैन भनेर पनि तपाईँ भन्दै हुनुहुन्छ। तर प्रधानमन्त्रीको जानकारी बिना मन्त्रीहरूलाई भेट्ने, खोपको लागि आफै सक्रियता देखाउने होइन? प्रधानमन्त्रीको जानकारी बेगर मन्त्रीलाई भेटेको चाहिँ सरकारको जानकारी बेगर मन्त्रीलाई भेटेको हो जस्तो चाहिँ मलाई लाग्दैन होइन। अब राजनैतिक सल्लाहकारले होइन, त्यस कारणले खोपको विषयमा एउटा राष्ट्र प्रमुखले होइन हेड अफ द स्टेटले यो बेलामा इनिसिएसन लिने कुरालाई अन्यथा भन्नुपर्ने कुरा नै छैन होइन। त्यसलाई चाहिँ के हो भने
हिजो यस्तो गैर संवैधानिक काम गर्न उक्साउने दलहरू आज राष्ट्रपतिले खोपको सन्दर्भमा चाहिँ लिएको इनिसिएसनलाई प्रश्न गर्ने कुरा भनेको तपाईको चाहिँ विरोधाभास हुनु भएन कि तपाईको चाहिँ के तपाईले भन्नु पर्यो कि जति बेला रुक्माङ्गद गटुवालको प्रकरणमा यहाँले गर्नुभयो त्यो ठिक थियो त्यसकारणले गर्दाखेरि त्यसको दाजुमा आजको दिनमा राष्ट्रपतिले जे गरिराख्नु भएको छ यो पनि ठिक छ भन्नु पर्यो त्यो पनि बेठिक हो भने मन्त्री परिषदको सिफारिस बेगर राष्ट्रपतिले कुनै पनि काम गर्नु भएन हैन त्यो बेठिकै थियो बाहेकको कुरामा त्यो बेठिकै थियो त्यतिखेर सरकारले गरेको निर्णयलाई राष्ट्रपतिले सदर गर्नै पर्थ्यो हो आज पनि म के भन्दैछु भने सरकारले गरेका निर्णय सिफारिसहरू राष्ट्रपतिले संवैधानिक राष्ट्रपतिले जे कुरा गर्दै हुनुहुन्छ नि ल मान्नुहोस् संसदको विघटनको कुरा पनि राष्ट्रपतिले स्वविवेकले गरे हो होइन 76(3) अनुसारको सरकारले चाहिँ क्याबिनेटको बैठक बस्यो प्राइम मिनिस्टरले सिफारिस गर्नुभयो राष्ट्रपतिले त्यसलाई सदर गर्नुभयो राष्ट्रपतिले स्वविवेक त प्रयोग गरे त होइन त्यस कारणले मेरो यहाँनिर कहाँनिर हो भने तपाईँले अघि गरेकै बहसको सन्दर्भमा हामी कहिलेकाहीँ के गर्छौँ भने राष्ट्रपतिले स्वविवेक प्रयोग गर्नु पर्थ्यो अध्यादेशहरू रोक्नु पर्थ्यो नियुक्ति रोक्नु पर्थ्यो यो स्वविवेक चाहिँ प्रयोग गर्नु पर्थ्यो किनभने त्यो आफ्नो त्यो पनि त राष्ट्रपतिले स्वविवेक प्रयोग गर्नु पर्थ्यो भनेको कुरा होइन र हो कि होइन राष्ट्रपतिलाई स्वविवेक प्रयोग गर्ने भनेको कुरा हो कि होइन त्यो कुरा भनेको स्वविवेक भन्नाले कसलाई अस्वीकार गर्ने अथवा गर्ने भन्दा पनि यही त हो स्वविवेक भनेको भए केही समय विचार विमर्श गरेको भए त्यसले ल्याउन सक्ने परिणाम फरक हुन सक्थ्यो राष्ट्रपति त सबैको एउटा अभिभावक हो नि त सबै दलहरूसँग संवाद गरेर अगाडि बढ्दै गर्दाखेरि त्यसले ल्याउने परिणाम चाहिँ राष्ट्रपति संस्थालाई विवादित गराउँथ्यो भन्ने चासो चाहिँ विपक्षीहरूले देखिन्छ मलाई त के लाग्छ भने जानेर अथवा नजानेर हाम्रो नेताहरू हाम्रो व्यवस्थालाई खतम बनाउन हाम्रो व्यवस्था यो लोकतान्त्रिक प्रणालीलाई गणतन्त्रलाई चाहिँ अलि धराशायी बनाउन जानेर नजानेर लागिराख्नु भएको छ आज प्रधानमन्त्री र राष्ट्रपतिमाथि उहाँहरूले लागिराख्नु भएको छ आज राष्ट्रपतिमाथिको एट्याक भनेको के गणतन्त्रमाथिको एट्याक होइन राष्ट्रपतिले व्यवस्था बचाउन खोज्नुभयो दलीय प्रणाली बचाउन खोज्नुभयो होइन दलीय प्रणाली होइन निर्दलीय चाहिँ अभ्यास अनुसार सांसदलाई समर्थन गर्ने छुट दिनुपर्छ भनेर वकालत कसले गरेको छ विपक्षी गठबन्धनको नेताहरूले गरिराख्नु भएको छ अनि व्यवस्था बचाउनका निम्ति को लागेको छ तथ्यले प्रमाणित गर्दैन यहाँ यो भन्दै गर्दाखेरि बारम्बार राष्ट्रपतिबाट जारी भएका हुन त उहाँलाई त्यो विषयमा जवाफदेही गराउने कुरा भएन त्यो मन्त्री परिषदको कुरा भयो अहिलेसम्म हेर्नुभयो भने सर्वोच्च अदालतको पछिल्लो जति पनि आइराखेको छ एक पछि अर्को गर्दै उक्त कुरालाई असंवैधानिक भनेर सर्वोच्च अदालतले ब्याकफुटमा प्रधानमन्त्रीलाई राखिदिराखेको अवस्था छ यसरी भोलि गएर लगातार अहिले हेर्यो भने राष्ट्रपतिको कुरा मेरो स्वविवेक हो यो त सर्वोच्च अदालतमा बहसको विषय बनाउनै पाइँदैन भन्ने खाल पुनरावलोकन हुँदैन भन्ने खालको तर्क फेरि राष्ट्रपति कार्यालयले अस्ति जुन सर्वोच्च अदालत प्रस्तुत गर्यो त्यहाँ फेरि राष्ट्रपतिको त्यो देखिन्छ अनि यसले कहाँ पुर्याउँछ अन्त त अब मलाई त के लाग्छ भन्नुहुन्छ भने अब यसलाई अलिकति चाहिँ हामीले पृष्ठभूमि र हाम्रो अभ्यासहरूमा हेर्नुपर्छ भन्ने लाग्छ अब यहाँ त कस्तो भयो भन्नुहुन्छ भने हाम्रो देशमा विगत घटनाक्रम फर्केर हेर्नुभयो भने 46मा बहुदलीय व्यवस्था आइसके पछाडि देशमा स्थिर सरकार बनाउने र त्यसले एउटा चाहिँ राम्रो राजनैतिक स्थिरता स्थापित गर्ने र कल्चर स्थापित गर्ने एउटा अवसर थियो नेपाली कङ्ग्रेसलाई नेपाली कङ्ग्रेसभित्र नै त्यो असमझदारी सिर्जना गरेर अथवा असमझदारी सिर्जना भएर 36 र 74 गुट सिर्जना भएर हेर्नुहोस् त्यतिखेर हाम्रो प्रणालीलाई नै ध्वस्त बनाउने खालका चाहिँ स्टेपहरू निर्माण भए यो त सत्य हो आज फेरि त्यसै गरी हेर्नुहोस् तात्कालीन नेकपा अहिले त्यसको रोग नेकपा एमाले भित्र सरेर फेरि यो प्रणालीलाई ध्वस्त बनाउनका निम्ति यहाँ योजनाबद्ध हिसाबले चाहिँ कामहरू भइरहेका छन् नेकपा एमालेका सांसदलाई नेकपा एमालेको संसदीय दलको निर्णयभन्दा बेगर हस्ताक्षर गर्न लगाएर त्यसैको चाहिँ जगमा चाहिँ अनि प्रधानमन्त्री दावा गरेर त्यही कुरा सदर हुनुपर्छ र अझ सर्वोच्चले चाहिँ प्रधानमन्त्री घोषणा गर्नुपर्छ भनेर हेर्नुहोस् प्रणाली कोल्याप्स बनाउनका निम्ति यो कदम चालिएको छ। तपाईले जसलाई नेकपा एमाले भनेर मानिराख्नु भएको छ र त्यसको चाहिँ राष्ट्रिय जुन महाधिवेशन आयोजक कमिटी छ त्यसलाई नै मान्यता नदिइराखेको अवस्था देखिन्छ। अब यो दलीय व्यवस्थाको जुन यहाँले कुराकानी गरिराख्नु भएको छ सर्वोच्च अदालतलाई सबै कुरामा प्रभावी बनाउने र अदालतलाई नै चाहिँ राजनैतिक निर्णय समेत पार्टीका निर्णयहरू समेत अझ त्यसमा को दलको नेता हो को होइन अथवा चाहिँ अध्यक्ष को हो होइनदेखि त लिएर सबै कुरा चाहिँ उसैलाई सुम्पने कुरा नै यो गलत छ। हेर्नुहोस् यो त हाम्रो लिडरसिपको होइन हाम्रो अहिले भइरहेका चाहिँ पोलिटिकल पार्टी चाहिँ को संरचनाको अथवा त्यहाँ लिड गरिरहेका नेताहरूको एक प्रकारको असक्षमताकै परिणाम हो त्यो।
आफ्नो विपक्षमा आयो भने चाहिँ यो होइन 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 भन्ने यसभित्र भन्दाखेरि त नेकपा एमालेका होइन गर्दाखेरि अथवा त्यति बेला चाहिँ जसरी त्यो दर्ता खारेज गरिदियो सर्वोच्च अदालतले त्यति बेला त यहाँहरू नै हो फेरि सर्वङ्ग गएर मैनबत्ती बालेर स्वागत गर्ने। मेरो त त्यसमा पनि फरक छ हेर्नुहोस्, अदालतले कुनै पार्टी बनाउने र विघटन गर्ने होइन। पार्टी बन्ने र विघटन हुने भनेको चाहिँ राजनैतिक परिस्थिति र राजनीतिक पार्टीहरूको निर्णयका आधारमा हुन्छ। उनीहरूका बिचमा चाहिँ समान खालको बुझाइ भयो भने पार्टी एकता हुन्छ, असमान खालको बुझाइ भयो भने पार्टीभित्रै पनि विभाजन हुन्छ। पार्टी विभाजन हुनका निम्ति हामीलाई कानुनहरूले प्रश्न भनेको छ, ती कानुनअनुसार विभाजन हुने कुरालाई चाहिँ कसैले पनि रोक्न सक्दैन। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो विषयमा चाहिँ म थप प्रवेश गर्न चाहिनँ। यति हो कि सर्वोच्चले पनि कुन विषयमा, कुन राजनीतिक विषय हो, कुन कानुनी विषय हो, कुन विषयमा हात हाल्नुहुन्छ, कुन विषयमा हात हाल्नु हुँदैन, कुन विषयमा कति गएर बोल्ने, आफ्नो क्षेत्राधिकार के हो भन्ने विषयमा अब चाहिँ यत्रो अभ्यासमा खारिएर आउनुभएको चाहिँ न्यायाधीशहरू, प्रधान न्यायाधीशहरू जानकार हुनुहुन्छ भन्ने लाग्छ। विश्वास त्यसैमा गर्ने हो होइन, त्योभन्दा फरक कुरा गरेर अथवा चाहिँ यहाँहरूको पार्टीभित्रकै कुराकानी गर्दाखेरि अब यहाँहरू चाहिँ एकजुट भएर अब एकपट्टि यहाँहरूको एकजना वरिष्ठ नेता विपक्षी दलमा गएर त्यहाँ चाहिँ बसिराख्नु भएको छ र सरकारप्रति घेर्ने प्रयासमा उहाँ हुनुहुन्छ, अर्कोतर्फ यहाँहरू चाहिँ सरकारको तर्फमा रहिराख्नु भएको छ। यो एउटै पार्टीभित्रको दुई गुट जुन देखा परिराखेको छ नि, यो आजको दिनमा चाहिँ फेरि बिचमा चाहिँ दोस्रो तहका नेताले एकताको प्रयास गरिराखेको लगायतको कुराहरू पनि आइराखेका थियो, अहिले त्यो पूर्ण रूपमा समाप्त भएर गइसक्यो हो यहाँको जानकारीमा? अब यसमा मेरो त आज पनि जोड के छ भने हाम्रो देशमा राजनीतिक स्थिरता कायम गर्नका लागि, हाम्रो देशमा हाम्रो प्रणालीलाई बलियो बनाउनका लागि त्यसमा सबैभन्दा पहिला दलहरू व्यवस्थित हुनुपर्छ र दलहरू बलियो हुनुपर्छ र दलभित्रका एक्साइजहरू चाहिँ राम्रा हुनुपर्छ भन्ने मत छ। यसका आधारमा भन्दा आजको सन्दर्भमा हिजो चाहिँ निर्वाचनबाट चाहिँ निर्वाचित जनताले चाहिँ अभिमत दिएको सबैभन्दा ठुलो दल नेकपा एमाले हो। नेकपा एमाले भित्रको एकता नै आजको देशको सन्दर्भमा स्थिरता कायम गर्ने मेजर कुरा हो। त्यस कारणले अरू दलहरूभित्र पनि जुन असमझदारीहरू देखिएका छन् नि, हो हाम्रो दलहरूभित्र राम्रो प्र्याक्टिस हुन नसक्दाखेरि, हेर्नुहोस् राम्रो कल्चर स्थापित गर्ने कुरामा चाहिँ त्यो लिडरको ध्यान जान नसक्दाखेरि यस्ता समस्याहरू सिर्जना भएका छन्। त्यस कारण म नेकपा एमाले भित्रको शीर्ष नेताहरूलाई त्यसमा अहिले अझ चाहिँ नेकपा एमाले एक हुनुपर्छ र यसले चाहिँ देशलाई एउटा निकास दिनुपर्छ, यसलाई लिड गर्नुपर्छ भनेर जुन एक्साइजमा लागिराख्नु भएको छ होइन, म के आशावादी छु र के हुनुपर्छ भन्ने मान्यता राख्छु भने नेकपा एमाले भित्र एकमत सिर्जना गर्ने र त्यसलाई चाहिँ एकमाना एकता कायम गरेर अगाडि लाने, त्यसको जगमा अहिले देखिएका तमाम यो अस्थिरताका जुन प्रश्नहरू छन् नि तिनलाई हल गरेर जाने। अहिले किन म यो भन्दैछु भने नेकपा एमाले भित्रको 120 सिट एक ठाउँमा हुने बित्तिकै त्यसमा जसपाको समर्थन हुने बित्तिकै सदिच्छा एकातिर होला, तर यो वातावरण बिगार्नको लागि त प्रधानमन्त्री केपी शर्मा ओली यहाँको पार्टी अध्यक्षले नै भूमिका खेल्नुभयो। उहाँले चाहिँ जुन तत्कालीन नेकपा हुँदै गर्दाखेरि आफ्नो तहबाट नियुक्त गरिएका केही सदस्यहरूलाई मनोनित गर्नुभयो, त्यसपछि फेरि पछि आएर माओवादीबाट गएका केहीलाई नियुक्त गर्नुभयो, त्यसले गर्दाखेरि वातावरण बिग्रियो। जेठ 2 को अवस्थामा गए त आजको दिनमा पनि भन्नुहुन्थ्यो। यद्यपि उहाँहरू अहिले त धेरै अगाडि सर्वोच्च अदालतमा विपक्षी दलको नेतालाई प्रधानमन्त्रीको रूपमा नियुक्त गर्नुपर्ने मागसहित उहाँहरू सर्वोच्चमा पुगिसकेको यो अवस्था पनि छ। तर त्योभन्दा अगाडिको स्थितिमा त दुईकै माग थियो नि त उहाँहरूको जेठ 2 भनेर। अब यसमा दुईटा कुरा जोड्नुभयो तपाईँले, एउटा चाहिँ नेकपाको सन्दर्भ जोड्नुभयो, फेरि अहिले आएर नेकपा एमाले जेठ 3को सन्दर्भ जोड्नुभयो होइन। यसमा के छ भन्नुहुन्छ भने हिजो नेकपा बनिराख्दाखेरि पनि जे जगमा नेकपा बनेको थियो त्यो जगमा जुन जगमा बनेको चाहिँ प्रस्थान बिन्दुहरू थिए तिनलाई भत्काउने काममा खास गरिकन त्यतिखेरको अर्को अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लाग्नुभयो। त्यस कारणले त्यहाँ नेकपा भित्र खास गरिकन चाहिँ नेकपा एमाले भित्रको अन्तर्विरोधमा खेलेर होइन त्यहाँ आफू शक्तिशाली बन्ने खेलमा लाग्नुभयो। त्यस कारणले नेकपा कालमा समस्या सिर्जना भयो। त्यो नेकपा कालमा सिर्जना भएको समस्या अहिले नेकपा एमालेमा स्थानान्तरण भयो, त्यो अझसम्म सल्भ भएन। र जहाँसम्म जेठ 2 र जेठ 3 को जुन सन्दर्भ तपाईँले जोड्नुभयो, मैले यहाँ नबुझेको कहाँनिर छ भने माधव गौडले लगायतको नेताहरूले जेठ 2 भन्नुभएको छ। जेठ 2 मा केपी ओली मात्रै फर्कने हो कि कमल माधव नेपालले फर्कनुपर्छ? जेठ 2 मा कमल माधव नेपाल फर्कनुपर्छ भने जेठ 2 को बेलामा त नेकपा एमाले एक ढिका थियो नि, होइन? नेकपा एमालेको दल एक ढिका थियो नि, होइन र? त्यसको एक ढिकाको निर्णय भनेको प्राइम मिनिस्टर केपी शर्मा ओली बनाउने कुरा एक ढिकाको निर्णय थिएन र जेठ 2 भनेको। त्यसो हुने बित्तिकै स्वतः होइन अहिले उहाँले जुन पार्टीको निर्णयभन्दा बेगर गएर, पार्टीको एकताभन्दा बेगर गएर दिनौँ बुढानीकण्ठ धाउने, खुमलटार धाउने, गठबन्धनमा लाग्ने
धाउने यो मात्र काम होइन, कोटेश्वरमै बोलिराख्नु भएको छ। एकैछिन ल कोटेश्वरै बोलाउने के यो काम भनेको जेठ 2 ले अनुमति दिन्छ? जेठ 2 त एमाले एक ढिक्का भएको जेठ 2 होइन उहाँले खोजेको। जेठ 2 एमाले एक ढिक्का भएको जेठ 2 खोजेको हो भने केपी ओली मात्रै होइन माधव नेपाल पनि जेठ 2 मा रहनुपर्छ। जेठ 2 मा जाने भनेको शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनका निम्ति माधव नेपाललाई अनुमति दिँदैन, हस्ताक्षर फिर्ता लिनु पर्यो। अनुमति दिँदैन। अनुमति दिन्छ जेठ 2 ले? कुन तथ्यले भन्छ बताउनुस् त? तर उहाँहरू त लोकतन्त्र बचाउनको लागि चाहिँ शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनुको विकल्प छैन भन्नुहुन्छ। आफ्ना कुण्ठिन स्वार्थहरू पुरा भएनन् भन्ने नाममा हिजोका इगो प्रति इगोहरूलाई चाहिँ अनि त्यस पछाडि गएर चाहिँ झलझल्ती सम्झेर ती कुण्ठाहरू ओगलेर जहिले सुकै अस्तित्व सिर्जना गर्ने कुरा अनि लोकतन्त्रवादी हुने। पार्टीलाई म सिस्टममा लैजान्छु, ल आउनुहोस् छलफलमा आउनुहोस्, जेठ 2 गते नै चाहिँ फर्कन म तयार छु भनेर त्यत्रो छबुते चाहिँ स्टेटमेन्ट जारी गरेर पार्टी अध्यक्षले अपिल गर्दा अनि बुढाले कण्ठ र चाहिँ खुमल्टा धाइरहने कुरा। अनि कसले पार्टी एकता चाहेको छ, कसले चाहेको छैन, प्रमाणित छैन र? हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। दर्शकवृन्द, आजको लागि कार्यक्रम विमर्शलाई निर्धारित समय सकिएको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।